Okay, good morning, everyone. Good morning, sir. Good morning. Now, today, I'm as a total energy line or energy gradient line. Total energy line अथवा energy gradient line र hydraulic gradient line HGL कसरी ड्र गर्ने भन्ने बारेमा पढ्छौँ। यसमा हामीले मेजर हेड लस वर्क आउट गर्न सिक्यौँ, माइनर हेड लसहरू सिक्यौँ, त्यसको आधारमा एनर्जी ग्रेड लाइनहरू ड्र गर्ने हो। फर्स्ट अफ अल टोटल एनर्जी लाइन सबले पेपर र कलम पेन्सिल सँगै राख्नु है, हामीले आज ड्र गर्ने हो। अहिले ड्र नगरिकन त्यो सिकिँदैन, हेरेर जानिँदैन। टोटल एनर्जी लाइन भनेको के हो त भन्दाखेरि पाइपमा फ्लुइड फ्लो हुँदाखेरि एभ्री पोइन्टमा हैन, पाइपको हरेक पोइन्टमा टोटल एनर्जी टोटल हेड कति छ त हैन, त्यो हरेक पोइन्टमा हामीले चाहिँ त्यो निकाल्दै गयौँ भने र त्यो पोइन्टहरूलाई हामीले जोड्यौँ भने टोटल एनर्जीको पोइन्टहरूलाई हामीले जोडिदियौँ भने त्यसलाई हामीले टोटल एनर्जी लाइन भनेर भन्छौँ हैन। अब पाइपमा लस हुँदैन थियो अथवा त्यसको चाहिँ फिटिङ्स अथवा अरू चाहिँ एक्सपान्सन कन्ट्र्याक्सनल हैन हेड लस हुँदैन थियो भने टोटल एनर्जी लाइन स्ट्रेट लाइन ओरिजिनल लाइन हुन्थ्यो हैन, एउटै लाइन हुन्थ्यो। तर हेड लस हुने भएको हुनाले टोटल एनर्जी चाहिँ के हुँदै जाने भयो त, घट्दै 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 जाने भयो। र कहाँनिर कति हेड लस हुन्छ, कति एनर्जी घट्दै जान्छ भन्ने कुरा हामीले पाइपको लेन्थमा हुनेलाई मेजर हेड लस हैन डार्सी स्पेक इक्वेसनबाट एफएल बी स्क्वायर 2GT निकाल्न जान्यौँ। र माइनर फिटिङ्सहरूमा चाहिँ माइनर हेड लस के भी स्क्वायर होइन, भेलोसिटी हेडको टर्ममा के भी स्क्वायर बाई 2G हुन्छ भनेर हामीले त्यो पनि वर्कआउट गरिसक्यौँ। त्यसपछि हामीले यसलाई वर्कआउट गर्न सक्छौँ। भनेपछि टोटल हेड भनेको के हो त, यो पी बाई डब्लु प्लस जेड भनेको डाटा हेड प्लस भेलोसिटी हेड, यो तिनवटा हेड जोडेपछि के हुन्छ त टोटल हेड हुन्छ। यसमा पनि यो पी बाई डब्लु प्लस जेड यो मात्र भनेको जेड भनेको पाइपको आफ्नै हैन, पाइपको सेन्टर लाइन एउटा कुनै रेफरेन्स लाइनमा कति माथि छ भनेर यसलाई हामीले डाटम हेड भनेर भन्छौँ। त्यो र प्रेसर हेड जोड्यो भने त्यसलाई हामीले पिजोमेट्रिक हेड भनेर भन्छौँ। त्यो पिजोमेट्रिक हेड भनेर किन भनेको भन्दाखेरि त्यो जहाँ यो पिजोमिटर जहाँ स्पेसिफाई गर्न खोजिएको छ त्यहाँनिर हामीले एउटा म्यानोमिटर राख्यौँ भने त्यो म्यानोमिटरको पाइपबाट म्यानोमिटरको पाइपमा हैन हाम्रो फ्लो भइरहेको पाइपबाट म्यानोमिटरमा चाहिँ पी बाई डब्लु, पीलाई चाहिँ न्युटन पर मिटर स्क्वायर, डब्लुलाई हैन कति त न्युटन पर मिटर क्युब, यति त्यो युनिटमा राख्यो भने त्यति मिटर चाहिँ वाटर भनौँ अहिलेलाई हैन फ्लुइड, त्यति मिटर वाटर चाहिँ त्यहाँ राइज हुन्छ है। र आफै त्यो पाइप जेड भन्ने हाइटमा छ भने त्यो टोटल रिफरेन्स लाइनबाट म्यानोमिटरमा राख्दाखेरिको चाहिँ म्यानोमिटर राख्दाखेरि जहाँसम्म लिक्विड जान्छ त्यहाँसम्मको हाइट पिजोमिटरको हाइट भएको हुनाले यसलाई हामी के भन्छौँ त पिजोमेट्रिक हेड भनेर भन्छौँ। र अर्को एउटा टोटल हेडमा एउटा पिजोमेट्रिक हेड भयो, त्यो भनेको पी बाई डब्लु प्लस जेड दुइटै मिलाएपछि पिजोमेट्रिक हेड भयो। र त्यसमा भेलोसिटी हेड हामीले एड गर्यो भने त्यहाँ के आउँछ त टोटल हेड आउँछ है, त्यसलाई हामीले टोटल हेड भनेर भन्छौँ। ओके, न अर्को हाइड्रोलिक ग्रेड लाइन। हाइड्रोलिक ग्रेड लाइन भनेको चाहिँ टोटल हेडको होइन, हामीले एभ्री पोइन्टमा पिजोमिटर के अरे त्यो म्यानोमिटर पिजोमिटर राख्यौँ भने त्यहाँ चाहिँ वाटरको लेभल कहाँ कहाँसम्म जान्छ त, त्यसमा भएको वाटरको लेभल चाहिँ हामीले त्यो पोइन्ट बनाएर जोड्दै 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 गयौँ भने त्यो लाइनलाई चाहिँ हाइड्रोलिक ग्रेड लाइन भनेर भन्छौँ है। त्यो चाहिँ हाइड्रोलिक ग्रेड लाइन हो। भनेपछि त्यो ग्रेड लाइनको पोइन्टहरू भने के हुने रहेछ त भन्दा पिजोमिटरमा भएको होइन, पिजोमिटर हामीले जहाँ म्यानोमिटर लगाउँछौँ त्यो पिजोमिटरमा चाहिँ के त भन्दाखेरि जहाँसम्म वाटर लेभल जान्छ त्यो पोइन्टहरूको जोड्ने हो। त्यस कारण पिजोमेट्रिक हेड भनेको के रहेछ त, के अरे हाइड्रोलिक ग्रेड लाइन भनेको चाहिँ पिजोमेट्रिक हेडको पोइन्टहरू चाहिँ जोड्ने लाइनलाई हामीले हाइड्रोलिक ग्रेड लाइन भन्छौँ। इनर्जी ग्रेड लाइन भनेको अथवा टोटल इनर्जी लाइन भनेको चाहिँ के रहेछ त भन्दाखेरि टोटल हेड, पिजोमेट्रिक हेड होइन, पिजोमेट्रिक हेड प्लस भेलोसिटी हेड, त्यो गरेपछि टोटल हेड हुने भयो। त्यो टोटल हेड
चाहिँ जोड्दै जोड्दै त्यसको पोइन्टहरुलाई हामीले जोड्दै जोड्दै गएपछि आउने लाइन अब्टेन हुने लाइनलाई चाहिँ हामीले टोटल एनर्जी लाइन भनेर भन्छौँ। ओके, देन यो डिफरेन्स के हुने हो त यो दुईटा बीचको भनेको? यो दुईटा बीचको यो p by w प्लस z भयो हाइड्रोलिक ग्रेड लाइन, यो चाहिँ p by w प्लस z प्लस v स्क्वायर बाइ 2g भयो। यो दुईटा बीचमा खाली एउटै डिफरेन्स के छ त भन्दा भेलोसिटी हेड चाहिँ डिफरेन्स छ। भनेपछि अर्थात् इनर्जी ग्रेड लाइनमा त्यो ठाउँको भेलोसिटी हेड घटायो भने हाइड्रोलिक ग्रेड लाइनको पोइन्ट फेला पर्छ। अर्थात् हाइड्रोलिक ग्रेड लाइनमा भेलोसिटी हेड त्यो ठाउँको भेलोसिटी हेडको भेलोसिटी कति छ वर्कआउट गरेर त्यो ठाउँको भेलोसिटी हेड चाहिँ हामीले एड गर्यो भने त्यहाँ चाहिँ इनर्जी ग्रेड लाइनको पोइन्ट फेला पर्छ हैन, भर्टिकलमा मेजर गर्ने हो यो। ओके, सम इम्पोर्टेन्ट नोट्स अबाउट टिएल एन्ड एचजिएल। जस्तै फर इक्जाम्पल मैले यहाँनिर अलिकति तिमीहरूलाई त्यो लाइनको बारेमा एकैछिन है। ओके, स्केच व्हाइट बोर्ड। यहीँ हेर त ठुलो बनाऊ। Okay, let's see. हेर्नु त यो वाटर ट्याङ्कमा चाहिँ यो लेभलमा के छ त हाम्रो चाहिँ भन्दाखेरि वाटर यो लेभलमा चाहिँ वाटर छ, यो ट्याङ्कमा आएपछि यो लेभलमा वाटर छ। हामीले यो दुईटालाई चाहिँ एउटा पाइपले कनेक्सन गऱ्यौँ, पाइपको लेन्थ चाहिँ एल छ भनेदेखि अब यहाँनिर हामीले एउटा पिजोमिटर राख्यौँ। यहाँनिर फर इक्जाम्पल यसरी एउटा पिजोमिटर राख्यौँ, एउटा सानो अर्को ट्रान्सप्यारेन्ट ट्युब न हो होइन, यसरी पिजोमिटर राख्यौँ भने सर यो के हो समथिङ वेन्ट रङ भनेर देखाएको खाली कसरी त्यहाँ आउँछ भनेर हेर्न खोजिरहेको छु। यो दुईटा पाइप भयो होइन, सेयर भइरहेछ है व्हाइट बोर्ड। ओके, छैन समथिङ वेन्ट रङ के आइरहेछ सर? भएन सर, के पनि आएन त्यहाँ, रिड अन्ली भनेर आयो। यो मैले बनाएको पिक्चर देखे हैन? नाइ त्यहाँ क्लिक गरे भने आउँछ कि आयो सर, आयो। ओके, गुड। ल मैले सिम्पल एउटा डायग्राम बनाएँ। यहाँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ एउटा वाटर ट्याङ्क छ होइन, त्यो ट्याङ्कको वाटरको लेभल यो ब्ल्याक लाइनले देखाएको जति छ होइन, र राइट ह्यान्ड साइडमा पनि के छ त एउटा ट्याङ्कमा वाटर लेभल छ है। हामीले यो दुईटा पाइप
एउटा यसलाई चाहिँ एउटा पाइपले हामीले चाहिँ के गरेका छौँ त भन्दा जोडेका छौँ। यसको मतलब के हुन्छ त भन्दा यहाँनिर यसरी चाहिँ वाटर फ्लो हुन्छ हैन। ओके अब टिएल र एचएल भनेको के हो मैले यहाँ अलिकति सिम्पली बुझाउन खोजिरहेको छु। अब यहाँनिर चाहिँ जस्ट यो इन्ट्री हुने बेलामा यहाँ हेर त यो वाटरमा इन्ट्री हुने बेलामा यसको चाहिँ टोटल हेड भनेको के हो त? टोटल हेड भनेको के हुन्छ त? सरी टोटल हेड भनेको प्रेसर हेड हैन। यसलाई एउटा रेफरेन्स लाइन तान्न खोजेँ मैले। यो ठाउँको वाटरको चाहिँ कति इनर्जी छ त भने टोटल हेड भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँको चाहिँ कति प्रेसर छ, प्रेसर हेड, त्यहाँको भेलोसिटी कति छ, भेलोसिटी हेड, र त्यहाँको डाटम कति छ, डाटम हेड। यो तीनटा जोडी चाहिँ यहाँको टोटल हुन्छ। फर एक्जाम्पल यहाँनिर मैले लिने हो भने यहाँनिर एकचोटि यो यति हेड भनेको यो तलको रेफरेन्स लाइन हो हैन, वरिबर यु क्यान एज्युम। ल यो भनेको के हो त? यसको यहाँ भएको वाटरको इनर्जी हो, टोटल इनर्जी। यसले यति इनर्जी बोकिराखेको छ भनेको। यसलाई मैले जेड भनेर माने भने के यो हाइटलाई चाहिँ यहाँको डाटम हेड कति भयो त? जेड भयो, त्यहाँको फ्लुइड पार्टिकलको, वाटरको पार्टिकलको हो। अनि त्यहाँको यहाँको यो त ट्याङ्क हो हैन, रिजर्भर हो। यहाँको भेलोसिटी कम्पेरिटिभली हैन एकदम कम हुन्छ। यसरी पाइप फ्लो हुँदाखेरि रिजर्भरको यसरी वाटर हिँड्ने भेलोसिटी धेरै कम हुन्छ। यहाँको भेलोसिटी हेड 0 भयो। यहाँको प्रेसर एटमोस्फेरिक प्रेसर छ, गज प्रेसरमा नाप्ने हो भने यो वाटरको बाहिरपट्टि त एटमोस्फियर छ, गज प्रेसरमा नाप्ने हो भने त के हो त 0 भयो। भनेपछि टोटल हेड भनेको के हो त? प्रेसर हेड 0 यहाँको, अनि त्यसपछि आएर चाहिँ भेलोसिटी हेड 0 अनि डाटम हेड जेड। यति इनर्जी चाहिँ उसँग हुने भयो जस्ट यो इन्ट्री हुनुभन्दा अगाडि। अब जतिखेर इन्ट्री हुन्छ यहाँनिर एकैछिन हेरौँ है त, यहाँबाट वाटर यहाँ फ्लो हुनलाई त यहाँबाट इन्ट्री गर्छ। ओके यो इन्ट्री हुने बेलामा हामीले पहिल्यै पढ्यौँ हेड चाहिँ इन्ट्रासमा लस हुन्छ भनेर पढ्यौँ हैन। अनि त्यो कति हुन्छ त? हेड इन्ट्रासमा लस हुने भनेको 0.5 v स्क्वायर बाई 2g। यति चाहिँ के हुन्छ त? इन्ट्रासमा लस हुन्छ भनेर पढ्यौँ। द्याट क्लियर? ओके भनेपछि यहाँ जस्ट इन्ट्री हुनुभन्दा अगाडि यसको हेड के थियो त? टोटल यो जेड थियो। अब जस्ट इन्ट्री भइसकेपछि यहाँको कति हुने भयो त भन्दाखेरि यसको टोटल इनर्जी चाहिँ के हुने भयो त? यो टोटल हेड जति छ त्यतिमा यति त घट्ने भयो जस्ट इन्ट्री पछि। यति चाहिँ इन्ट्रासमा लस भइसक्यो के। ओके यहाँको हेड भनेको हामीले हेर्ने हो भने अब यहाँनिर जस्ट हैन ट्याङ्क जाने बित्तिकै हामीले यहाँनिर एउटा पिजोमिटर राख्यौँ भने ओके म्यानोमिटर पिजोमिटर हैन, यो राख्यो भने चाहिँ यति हेड लस त हुनु पर्यो नि। वाटर चाहिँ यहाँ यति लेभलमा आउने भयो कि बल्ल अलिटल यति जति छ नि, यो जति मैले देखाएको त्यति चाहिँ यो हेड लस भयो। त्यसलाई चाहिँ हामीले के जनाउनु पर्यो त? त्यो हेड लस भयो भनेर जनाउनु पर्यो। ओके भनेपछि अलि अब हामी यहाँनिर आयौँ भने वाटरको लेभल यहाँ चाहिँ यतिसम्म आउने भयो। यसरी पिजोमिटरको हरेक पोइन्टको चाहिँ हामीले चाहिँ यसरी वाटर लेभल लाई हामीले यसरी जोड्यौँ भने, म जोड्छु, यहाँनिर यहाँ थियो, अब यहाँ भयो, यहाँनिर यहाँ छ वाटर लेभल, यो भयो हैन, वाटर लेभल यहाँ छ, यो भयो। यसरी हामीले जोड्यौँ भने यो पिजोमिटरको पिजोमिटरमा जहाँ जहाँ वाटर लेभल छ त्यहाँ त्यहाँ हामीले जोड्यौँ भने यो लाइनलाई हामीले के भन्छ त? एचजिएल भनेर भन्छौँ। ओके अब यहाँनिर टोटल यति थियो, यहाँनिर यति किन भयो त? पिजोमिटरमा यहाँ किन यतिसम्म आयो त भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो त? यो पाइपमा हुने लस जुन हामीले वर्कआउट गरेका छौँ, पाइपको लेन्थमा हुने लस हैन, एफएलभी स्क्वायर बाई 2GD, त्यो लस चाहिँ यति हुने भयो। यहाँदेखिबाट यतिसम्म यति। ओके यो चाहिँ लस भयो, द्याट इज एचएफ। द्याट क्लियर? ओके त्यो चाहिँ एचएफ भयो। त्यो चाहिँ के हो त? मेजर हेड लस भयो। यो आएर यहाँनिर आएर चाहिँ के त भन्दाखेरि यो इन्ट्री गर्ने बेलामा यो चाहिँ माइनर हेड लस भयो। भनेपछि अब यहाँनिरको भेलोसिटी मानिलिउँ, फर इक्जाम्पल यहाँको भेलोसिटी v1 छ हैन, अथवा यसलाई v2 भनौँ ल, यो v2 छ यहाँको भेलोसिटी। यहाँको भेलोसिटी चाहिँ के छ त? v1 छ। ल मिन भेलोसिटी है छ भने अब यो पिजोमिटर निरको भनेपछि यो जति वाटर लेभल जहाँ आउँछ यहाँनिर आयो, मैले यहाँनिर बनाएँ ल, यहाँनिर आएको थियो भने यसमा
v1 स्क्वायर बाई 2g जोडेर भर्टिकल हामीले जति हाइट एड गरेर जुन पोइन्ट आउँछ त्यो पोइन्ट यहाँको, अनि फेरि यहाँको चाहिँ v2 स्क्वायर बाई 2g यहाँ चाहिँ यो पोइन्टहरूलाई हामीले यसरी जोड्दै जोड्दै गयो भने चाहिँ त्यो चाहिँ के हुन्छ त, फेरि त्यो चाहिँ TEL हुन्छ, टोटल इनर्जी लाइन अथवा इनर्जी ग्रेड लाइन अथवा EGL, TL अथवा EGL भनेर भन्छौँ। त्यो हुन्छ भनेपछि हरेक ठाउँमा हामीले के गर्दै जानु पर्यो त भन्दाखेरि टोटल हेड त्यहाँको कति छ र त्यहाँ कति हेड लस भयो त्यसलाई हामीले घटाउँदै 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 गयौँ भने अनि लास्टमा आइसकेपछि यहाँ आइपुग्दाखेरि त टोटल हेड कति छ, यहाँनिर यति हुने भयो, जस्ट एक्जिट हुनुभन्दा अगाडि यति हुने भयो। यो एक्जिटमा फेरि लस हुन्छ होइन, यहाँबाट बाहिर जाने बेलामा यसरी त्यहाँ पनि लस हुन्छ। भनेपछि यो लस चाहिँ कति छ त हामीले निकालेको, यहाँको भेलोसिटी मानिलिउँ v4 हो भने मानिलिउँ फर इक्जाम्पल v स्क्वायर अथवा v4 स्क्वायर बाई 2g, यहाँ यसको कोफिसिएन्ट लस कोफिसिएन्ट चाहिँ एक्जिटको कति थियो, 1 थियो। मैले भने त्यहाँ होइन, हामीले हिजो पढ्यौँ त्यहाँ चाहिँ याद गर्नुपर्छ भनेर होइन। भनेपछि यो चाहिँ के भयो त, एक्जिट लस भयो, v स्क्वायर बाई 2g चाहिँ एक्जिट लस भयो। भनेपछि यति लस भइसकेपछि अनि लास्टमा यतिमा आएर फेरि यति इनर्जीमा आएर बस्नु भयो, यो लेभलमा आएर बस्नु भयो। भनेपछि अहिलेको इनर्जी यति भयो। द्याट मिन्स यो यहाँ भएको वाटर फ्लो भएर इन्ट्री हुँदा लस हुने भयो, एक्जिट हुँदा लस हुने भयो, र पाइपको लेन्थमा लस हुने भयो, पाइपको लेन्थमा डायरेक्सन इक्वेसन अनुसार लस हुने भयो। त्यो लस चाहिँ टोटल लस चाहिँ यो क्यापिटल एच भयो। अब यो क्यापिटल एच भने के भयो त, यहाँनिर हेर्दाखेरि हेरौँ त, इन्ट्री लस अनि मेजर हेड लस लेन्थमा होइन, अनि अर्को चाहिँ एक्जिट लस, यो तिनवटा जोडिसकेपछि त्यो जति हेड लस हुन्छ वाटर लेभल चाहिँ के हुने हो त, त्यति तल आएर बस्ने हो। ओके, अब यहाँ पाइपमा इन्ट्रीमा एक्जिटमा लस नभइदिएको भए वाटर लेभल यही लेभल जहाँ छ त्यहीँ आएर बस्थ्यो, इनर्जी लस हुन्थेन। तर फ्लो भएर वाटर यसरी आइरहेछ भने चाहिँ के हुने भयो त, लस हुने भयो। ओके, अब हामी जाउँ मेन डायग्राममा। स्क्रिनमै अब यहाँनिर केही नोट्सहरू छ होइन, हामीले ड्र गर्नलाई सजिलो होस् भनेर ध्यान दिएर हेर्नु पऱ्यो। होइन, भेलोसिटी एप्रोच इज 0। भेलोसिटी चाहिँ 0 हुन्छ भनेको अब फ्लो हुँदैन भनेको, जतिखेर फ्लो हुँदैन होइन त्यहाँ चाहिँ के त भन्दाखेरि चाहिँ HGL र TL कन्साइड हुन्छ भनेर भन्छ। त्यो भनेको भेलोसिटी हेड हुँदैन, भेलोसिटी 0 भएपछि। अनि भेलोसिटी हेड नभएपछि त यो HGL लाइनमा भेलोसिटी हेड v स्क्वायर बाई 2g त्यसको जति आउँछ त्यो मिटरमा होइन, त्यो मिटर हामीले जोड्यौँ भने बल्ल TL को पोइन्ट आउने भयो। अब भेलोसिटी नै 0 भएपछि त दुइटा एकै ठाउँ एउटा पोइन्ट एउटै हुने भयो होइन, त्यस कारण HGL र TL कन्साइड हुन्छ भनेर भन्छ होइन। भेलोसिटी 0 भयो भने यो कुरा हामीलाई भोलि ड्र गर्ने बेलाको ट्रिक्सहरू हो यो है, केही नोट्सहरू। जस्तै फर इक्जाम्पल एट रिजर्भर HGL र TL आर आइडेन्टिकल होइन। रिजर्भरमा हामीले हेर्ने हो भने रिजर्भरमा त भेलोसिटी हुँदैन, वाटर रेस्टमा बस्छ, त्यहाँ चाहिँ HGL र TL के हुन्छ त, सेम हुन्छ। र रिजर्भर ओपन रिजर्भर भएपछि त्यो जहाँनिर चाहिँ वाटरको लेभल छ त्यही नै HGL र TL लाइन त्यहीसँग त्यही वाटरको सर्फेससँग के हुन्छ त, कन्साइड हुन्छ है। नेक्स्ट ट्रिक इज TL अलवेज ड्रप इन द डिरेक्सन अफ फ्लो। टोटल इनर्जी लाइन डिरेक्सन अफ फ्लोमा सधैँ ड्रप हुने भयो, सधैँ घट्ने हो नि होइन। टोटल इनर्जी चाहिँ सधैँ के हुने भयो त, घट्ने भयो। किन भन्दा लस हुँदै जान्छ, इनर्जी त अब थपिँदै जाँदैन, हेड लस हुँदै जान्छ। अनि त्यो चाहिँ इनर्जी ग्रेड लाइन चाहिँ जहिले पनि डाउनवर्ड हुने भयो। TL चाहिँ लेफ्ट टु राइट हामीले इनर्जी के अरे टोटल इनर्जी लाइन ड्र गर्छौँ, त्यो चाहिँ अलवेज के हुने भयो त, स्लोपिङ हुने भयो होइन। तर कहिलेकाहीँ हामीले के हुन्छ त, हाम्रो पाइप सिस्टममा पम्प राख्दै हुन्छौँ, अनि पम्प राखिसकेपछि चाहिँ त्यहाँ चाहिँ के हुने भन्दाखेरि एकैचोटि टोटल इनर्जी पम्पले के गरिदियो त भन्दा बढाइदिन्छ। त्यहाँ चाहिँ के हुन्छ त, जहाँ पम्प हुन्छ त्यहाँ चाहिँ एकदम सडनली त्यहीँनिर राइज हुन्छ, कन्टिन्युसली राइज होइन, त्यहीँनिर चाहिँ इनर्जी राइज हुन्छ। त्योभन्दा बाहेक अरू सबै ठाउँमा इनर्जी ग्रेड लाइन जहिले पनि लेफ्ट टु राइट मुभ हुँदाखेरि डाउनवर्ड स्लोपमा जाने भयो। ओके, HGL अलवेज बिलो फ्रम TL। HGL लाइन चाहिँ जहिले पनि TL लाइनभन्दा तल हुन्छ अभियसली होइन। HGL लाइनमा भेलोसिटी रेट जोडेपछि बल्ल TL हुने हो, त्यस कारण यो सधैँ के हुन्छ त, तल हुन्छ। भोलि हामीले ड्र गर्दै जाँदा HGL लाइन चाहिँ TL लाइनभन्दा माथि गयो भने हामीले गलत गरिरहेछौँ भनेर बुझ्नु पऱ्यो। यसको अर्थ त्यो हो, यो पोइन्ट लेख्नुको अर्थ HGL अलवेज बिलो फ्रम TL, इट मे राइज अ ड्रप इन द डिरेक्सन अफ फ्लो। अब HGL लाइन चाहिँ TL लाइन चाहिँ सधैँ के हुने भयो त,
डाउनवर्ड हुने भयो। तर एजिएल लाइन चाहिँ कहिलेकाहीँ माथि जान सक्छ, कहिलेकाहीँ तल आउन सक्छ होइन। त्यो चाहिँ त्यसमा पाइपको डायमिटरमा भर पर्ने कुरो हो। भेलोसिटी हेड एकदम ठुलो डायमिटर राख्यो भने भेलोसिटी कम भयो, अनि भेलोसिटी हेड कम भयो। त्यहाँनिर के बढ्नु पऱ्यो त, टोटल इनर्जी सेम हुनलाई त्यहाँ चाहिँ प्रेसर बढ्नु पऱ्यो। अनि त्यस कारण एजिएल लाइन चाहिँ के त भन्दाखेरि कहिले राइज होइन अपवर्ड पनि हुनसक्छ, कहिले चाहिँ डाउनवर्ड पनि हुनसक्छ। अहिले हामीले हेरौँला त्यसलाई। इफ द पाइप लाइन्स एजिएल देयर इज अ भ्याकुम इन द पाइप। अब एजिएल लाइन चाहिँ हामीले ड्र गर्दै जाँदाखेरि, एजिएल लाइन ड्र गर्दै जाँदाखेरि चाहिँ पाइपभन्दा मुनि आयो, अर्थात् पाइप चाहिँ एजिएल लाइनभन्दा माथि पर्यो भने त्यहाँनिर हामीले जति पाइपको त्यो रिजनमा एजिएल लाइन चाहिँ के त भन्दाखेरि एजिएल लाइनभन्दा पाइप माथि पर्छ जति रिजनमा, त्यति पाइपमा चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि एटमोस्फियरिक प्रेसरभन्दा कम प्रेसर हुन्छ अथवा भ्याकुम हुन्छ भनेर भनेको। भ्याकुम भन्नाले त्यहाँ चाहिँ के भन्दा प्रेसर कम हुन्छ भन्न खोजेको। एटमोस्फियरिक प्रेसरभन्दा कमलाई हामीले भ्याकुम भन्छौँ है। जतिसुकै होस् होइन, एटमोस्फियरिक प्रेसर 1 बार छ, 0.5 बार भयो भने त्यो भ्याकुम भयो, 0.25 बार भयो भने त्यो भ्याकुम भयो होइन, 0.1 बार भयो भने त्यो भ्याकुम भयो। एटमोस्फियरिक प्रेसरभन्दा कम भयो भने त्यहाँ के हुन्छ, भ्याकुम हुन्छ भनेर भनेपछि यसको मतलब के हो भने एजिएल लाइन ड्र गर्दै जाँदाखेरि एजिएल लाइन चाहिँ मानिलिउँ पाइपको कुनै ठाउँबाट तल गयो, पाइप लाइन भन्दा पनि एजिएल लाइन तल पऱ्यो भने त्यो एजिएल लाइनभन्दा माथि परेको पाइप लाइन जति रिजन छ, जति लेन्थ छ, त्यो लेन्थमा चाहिँ प्रेसर के हुन्छ त, भ्याकुम हुन्छ भनेर भन्छ है। अर्को चाहिँ द डिफरेन्स इन टिएल एन्ड एजिएल इज ड्यू टु द भेलोसिटी हेड एट कन्सर्न सेक्सन होइन, मैले अघि नै भनिसकेँ। त्यही डिफ्रेन्स त्यति नै हो। देयर इज नो एनी रिलेसन बिट्विन स्लोप अफ पाइप लाइन एन्ड स्लोप अफ एजिएल एन्ड टिएल लाइन। द्याट्स अ भेरी मच इम्पोर्टेन्ट पोइन्ट है। भोलि हामीले पाइप चाहिँ अघि मैले देखाएको ड्रइङमा पाइप माथिबाट तल थियो होइन, मैले पाइपलाई तलबाट माथि पनि लान सक्थेँ। पाइपको डिरेक्सन कुन छ त्योसँग एजिएल र टिएल लाइनको कुनै सरोकार हुँदैन है। भनेपछि एजिएल लाइन भोलि हामीले पाइप चाहिँ डाउनवार्ड छ, सरी पाइप अपवार्ड छ, अनि टोटल इनर्जी लाइन चाहिँ डाउनवार्ड हुँदै आउँछ होइन। त्यसमा चाहिँ कुनै सरोकार हुँदैन, कुनै त्यो पाइपको लेन्थसँग प्यारलल हुनुपर्ने, यो हुनुपर्ने होइन भन्ने कुरा हुँदैन है। जहिले पनि एजिएल लाइन र टिएल लाइन चाहिँ आफ्नो तरिकाले अघि हामीले ड्र गर्न सिकेको तरिकाले ड्र हुँदै जान्छ। त्यसमा पाइप अपवर्ड हुनु पनि सक्छ, डाउनवर्ड पनि हुनसक्छ। पाइपको डिरेक्सनसँग कुनै पनि यो एजिएल र टिएल लाइनको सरोकार हुँदैन भन्ने कुरा भयो है। फर युनिफर्म सेक्सन पाइप स्लोप्स अफ एजिएल एन्ड टिएल आर सेम। अब यदि पाइप सेक्सन चाहिँ युनिफर्म भयो भने त्यो भनेको भेलोसिटी एउटै हुने भनेको त हो नि होइन। पाइप सेक्सन युनिफर्म भयो भने भेलोसिटी एउटै हुन्छ। भेलोसिटी एउटै भएपछि भेलोसिटी हेड सधैँ एउटै भइराख्यो। त्यसकारण सधैँ एउटै भइरहेपछि त टिएल लाइनमा त्यति घटाएपछि एजिएल लाइन आउने हो। भनेपछि त्यो दुइटा एउटै डिफ्रेन्स भइ सधैँ सबै ठाउँमा भइरहेको भने चाहिँ टिएल लाइन र एजिएल लाइन त प्यारलल हुने भयो। भनेपछि युनिफर्म सेक्सन पाइपको लागि चाहिँ के हुने भयो त, एजिएल र टिएल लाइन चाहिँ के हुने भयो त, प्यारलल हुने भयो। यही केही टिप्सहरू भयो। भोलि हामीले गर्ने बेलामा यो चिजहरूलाई चाहिँ हामीले सम्झ्यौँ भने हाम्रो डायग्राम बिग्रिँदैन। सर यो So, let's एजिएल र start. टिएल चाहिँ राम्रो, फेरि एकचोटि मिठो भनिदिनु सर। के को सर, के को भन त, एजिएल र टिएल को के मिठो भन्ने भने मतलब त्यो भनेको के हो भन्ने, त्यो भनेको, त्यसपछि त्यो कस्तो तरिकाले त्यो पाइपमा। मैले अघि होइन व्हाइट बोर्डमा पनि गरेँ होइन। यो हजुर टिएल भनेको चाहिँ सुन म एउटै भन्छु, कुनै वाटरै भनौँ है, जनरल फ्लुइडको कुरा हो तर वाटरै भनौँ होइन। कुनै वाटर फ्लो भइरहँदाखेरि त्योसँग एउटा इनर्जी हुन्छ। कुनै ठाउँको एउटा वाटरको पार्टिकल ल्याऊ तिमीले, त्यसको भेलोसिटी हुन्छ भनेपछि त्यसको भेलोसिटीको इनर्जी भयो काइनेटिक इनर्जी। त्यसलाई हामीले हेडको टर्ममा सबै चेन्ज गर्छौँ हाम्रो सजिलोको लागि हो। त्यो काइनेटिक इनर्जीलाई हेडको टर्ममा चेन्ज गर्दा त्यसलाई हामीले भेलोसिटी हेड भन्छौँ, v²/2g। ओके, त्यो चाहिँ के हो त, त्यो एउटा भेलोसिटी हेड भयो। अर्को त्योसँग प्रेसर हुन्छ, अनि त्यो प्रेसर, अनि त्यो प्रेसर हेड भयो अर्को होइन। त्यो प्रेसर भनेको चाहिँ इलास्टिक इनर्जी भयो। त्यसले कुनैलाई खुम्चाउन सक्छ, कुनैलाई कन्ट्र्याक्ट गर्न सक्छ, एक्सपान्ड गर्न सक्छ होइन। भ्याकुम छ भने खुम्चाउन सक्छ होइन, अलिक धेरै प्रेसर छ भने त्यसलाई एक्सपान्ड गर्छ। त्यो चाहिँ के हो त, इलास्टिक इनर्जी हो भनेपछि एउटा अर्को त्यसले चाहिँ एउटा प्रेसर हेड हुन्छ त्यसको अर्को त्यो फ्लुइड पार्टिकलको। अनि अर्को चाहिँ के हुन्छ, त्यो ड्याटम हुन्छ, ड्याटम हेड हुन्छ। भनेपछि कुनै रिफरेन्स लाइन एनीवेयर त्यही मान ड्याटम हेड 0 भयो होइन, त्योभन्दा तल मान त्यसको त्यति ड्याटम हुन्छ, खालि रेफरेन्सको कुरा हो। भनेपछि यो 3टा इनर्जी त्योसँग हुन्छ, एउटा के ड्याटम,
एउटा चाहिँ भेलोसिटी, अर्को प्रेसर। डाटम भनेको पोटेन्शियल एनर्जी हैन। भनेपछि यो तीनटा हेड सबै जोडियो भने त्यहाँ के हुन्छ टोटल एनर्जी हुन्छ, टोटल हेड हुन्छ है। टोटल हेड जोडिन्छ, टोटल हेड भयो, टोटल एनर्जी जोडिन्छ, टोटल एनर्जी भयो हैन, एउटै चिज भयो। भनेपछि त्यो टोटल हेड चाहिँ के भन्दा पाइपमा फ्लो भइरहँदाखेरि पाइपमा त लस हुन्छ भनेर हामीले पढ्यो एचएफ, त्यहाँ त हेड लस हुन्छ नि हो। भनेपछि त्यो टोटल एनर्जी चाहिँ जति पाइपमा फ्लो हुँदै गयो, फ्लोको डिरेक्सनमा हामी जाँदै गर्दाखेरि त्यो चाहिँ टोटल हेड घट्दै घट्दै जान्छ नि, किनभने अलिकति त त्यहाँ लस हुँदै गयो नि पाइपको लेन्थमा अथवा अर्कै कुनै फिटिङमा। भनेपछि अब फ्लो भइरहेको डिरेक्सनमा हामी जाँदाखेरि कुन कुन पोइन्टमा कति कति टोटल एनर्जी छ भनेर हामीले त्यहाँ चाहिँ वर्कआउट गरेर त्यो जोड्यौँ भने चाहिँ त्यसलाई हामीले टोटल एनर्जी लाइन अथवा एनर्जी ग्रेड लाइन भनेर भन्छौँ। इज द्याट क्लियर? यस सर। ओके, थ्याङ्क यू। नाउ अब अर्को आयो एचजिएल, हाइड्रोलिक ग्रेड लाइन। हाइड्रोलिक ग्रेड लाइन भनेको चाहिँ के त भन्दाखेरि त्यो टोटल एनर्जी लाइनमा हामीले भेलोसिटी हेड घटाइदियौँ भने त्यहाँनिर के हुन्छ त आउँछ, त्यो के आउँछ त भन्दा त्यो चाहिँ पिजोमेट्रिक हेड बाँकी रहन्छ। जस्तै के छ त यहाँ टोटल हेडमा हेर त P/W प्लस जेड प्लस V स्क्वायर बाई 2G छ। भनेपछि यसमा हामीले यो भेलोसिटी हेड घटाइदियौँ टोटल एनर्जी लाइनमा हैन भने के रहन्छ त्यहाँ P/W प्लस जेड रहन्छ। जेड चाहिँ हामीले जुन ठाउँको पार्टिकल ल्याएको छौँ त्यहाँसम्मको एलिभेसन भयो रेफरेन्स लाइनबाट, अनि पी चाहिँ त्यहाँको प्रेसरले गर्दा, त्यहाँको प्रेसर हैन कति छ त्यसले गर्दाखेरि चाहिँ के त भन्दा P/W गरेपछि त्यो हेडमा गयो त्यति बराबर, त्यति मिटर बराबरको चाहिँ त्यो चाहिँ यदि त्यहाँ म्यानोमिटर राख्यो भने त्यो राइज हुन्छ पानी भन्न खोजेको। राखेनौँ भने ठिकै छ, त्यहाँ त्यति हेड छ भन्ने बुझ्नु पर्यो, खालि नाप्नको लागि नै म्यानोमिटर राखेको। ओके, भनेपछि यति हेड चाहिँ त्यहाँ प्रेसर छ, यदि चाहिँ ड्याटम छ हो भने ड्याटम त ड्याटम रेफरेन्स लाइनबाट भइहाल्यो। अब त्यहाँ पिजोमिटर राख्यो भने चाहिँ वाटर चाहिँ त्यो पाइप भन्दा नि यति मिटर P/W मिटर राइज भएर माथिसम्म पुग्छ। भनेपछि त्यो वाटरको लेभल जहाँसम्म पुग्छ सबै ठाउँमा हामीले त्यसै गरी पिजोमिटर राख्दै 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 गयौँ भने जहाँ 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 वाटरको लेभल पुग्छ पिजोमिटरमा त्यसलाई हामीले जोड्यौँ भने चाहिँ त्यो हाइड्रोलिक ग्रेड लाइन भयो। त्यो भनेको के हो त, त्यो पिजोमिटरको वाटरको लेभल पुग्छ भनेको त्यो हाइट भनेको जेड प्लस P/W नै हो। भनेपछि त्यो भनेको के हो त फेरि टोटल एनर्जीमा V स्क्वायर बाई 2G घटाएको हो, त्यही भन्न खोजेको। अर्थात् पिजोमिटरमा देखिएको वाटर लेभलको जति हामीले ड्याटम जेड र त्यहाँको प्रेसरको P/W त्यो सिधै अब हामीले नाप्ने हो त्यहाँ हैन। रेफरेन्स लाइनबाट पिजोमिटरमा देखाएको वाटरको लेभलसम्म कति हाइट हुन्छ त्यसलाई मेजर गर्ने हो। त्यसलाई मेजर गरेर त्यहाँको भेलोसिटी फाइन्ड आउट गरेर त्यसको भेलोसिटी हेडलाई चाहिँ हामीले चाहिँ त्यहाँ एड गर्यो भने त्यहाँ चाहिँ टोटल एनर्जी त्यति छ भन्ने कुरा थाहा हुने भयो। ओके, पिजोमिटरले भेलोसिटी हेड चाहिँ नाप्दैन कि। ओके, पिजोमिटरले खालि के नाप्छ ड्याटम र आएर चाहिँ यो प्रेसर हेड मात्र नाप्छ। ओके, त्यसकारण पिजोमेट्रिक हेड भनेर यसलाई भनेको यो P/W प्लस जेड। ओके, न हो त्यो पोइन्टहरूलाई चाहिँ हामीले के हो त जोड्यौँ भने त्यो एचजिएल हुन्छ, हाइड्रोलिक ग्रेड लाइन। अर्थात् टोटल एनर्जी लाइनमा भेलोसिटी हेड घटाएर पोइन्ट निकालेर हामीले त्यसलाई जोड्यौँ भने त्यो चाहिँ एचजिएल हुन्छ। ओके, द्याट्स इट। अब हामीले यो डायग्राम बनाउँछौँ है। ल, यो सबैले आफ्नो पेपर र कलम गरेर म भन्दै जान्छु, त्यही बनाउँदै जानु। एकैचोटि बनाउनु त सकिँदैन, म यसलाई स्टेप बाई स्टेप बनाउँदै जाने हो। ओके, स्टार्ट गर्यो। म इन्डिभिजुअल सोध्छु है, मलाई तिमीले देखाउनुपर्छ त्यहाँबाट पेपरको चाहिँ मलाई भिडियो देखाउनुपर्छ। ओके, नारायण प्रसाद सिग्देल, मिस्टर नारायण प्रसाद सिग्देल, यो अगाडि देखिएर भनेको है खास यहाँनिर यस सर। खोइ देखाऊ मलाई तिम्रो पेपर छ सर, एकदम रेडी छ सर। रेडी छ, गुड गुड भयो। ल अब जाम हामीहरूको यो सापकोटा, विनिता सापकोटा। हजुर सर, पेपर रेडी छ। त्यो एकदम व्हाइट पेपर फोटोकपी पेपर र अनि त्यो रेडी छैन, यसलाई ड्र गरौँ। यसलाई ड्र गरेपछि
कन्फ्युजन क्लियर हुन्छ हैन हेरेर त फिगर थाहा हुन्न भोलि गर्ने बेला केही थाहा हुन्न है ओबिडियन्ट छौ मैले भनेको मानेको छु हस्। रियल्ली मैले देखेको छैन होइन गरिरहेछ सर अब एकजनालाई मैले चेक गर्नु पर्यो भन्दा मिस्टर को पवन कार्की ल उसले पेपर र कलम ठिक पारेको छैन विष्णु कुमार शाह के अरे सरी विशाल भाइ ल हजुर सर छ पेपर त्यो कहाँ छौ तिमी छ सर छ सर उतै छौ ओके गुड ओके ल तिमीहरू सबैले पेपर कापी रेडी बनाएका छौ भन्ने बुझेँ मैले अब यहाँनिर जाउँ यो ड्र गरौँ है मैले व्हाइट बोर्डमा ड्र गर्दा अलि क्या आउँछ मैले यसैलाई देखाएँ म भन्दै जान्छु त्यति ड्र गर्दै जाउँ यो फिगरमा जसरी देखिएको छ यसै गरी यतापट्टि एउटा वाटर ट्याङ्क बनाऊ पेपरको कर्नरमा ओके यतापट्टि लेफ्ट साइडको पनि बनाऊँ यहाँनिर मैले यो पोइन्टर हेरेँ मेरो यहाँदेखिबाट यहाँसम्म वाटर ट्याङ्क बनायो यो अप्पर रिजर्भयर बनायौँ हामीले यहाँ पानी छ है र राइट साइडको कर्नरमा ल्यान्डस्केपमा गऱ्यो भने सजिलो हुन्छ है तिमीहरूले है अनि राइट साइडको कर्नरमा चाहिँ पनि यसरी वाटर ट्याङ्क बनाऊ दुईटा वाटर ट्याङ्क हामीले बनाइयो सबले स्केच गर्यो यहाँनिर यसको एलिभेसन यहाँनिर छ यहाँको यसको वाटरको लेभल अहिले नदेखाऊ है त्यहाँ राइट साइडतिरको वाटरको लेभल नदेखाऊ लेफ्ट साइडतिरको देखाऊ ओके किनभने ड्र गर्दै आउँदाखेरि भोलि वाटर लेभल हाम्रो ड्र गर्दै आउँदा यहाँ आइपुग्छ अनि हामीले फेरि केरेर तल गर्नुपर्छ त्यस कारण अहिले नदेखाऊ पछि जहाँ हुन्छ त्यहीँ गरौँला लेफ्ट साइडतिरको वाटर लेभल स्केच भयो दुईटा ट्याङ्क स्केच भयो ओके मैले वेट गर्नुपर्छ पर्दैन है कन्टिन्यू गरौँ ओके अनि यो पाइपहरू बनाउँ यहाँनिर अरू यो माथिको डायग्राम छोडिदियो यो हाम्रो यति चाहिँ हामीले बनाउनु पर्ने हो यो डायग्राम यो हामीलाई एक्जाममा आउँछ भोलि न्युमेरिकलमा आउँछ सबै ठाउँमा आउँछ यो ड्र गर्न सिक्नु पर्यो खास ठुलो कुरा केही पनि छैन एकैचोटि हेर्दा गेन्जेगुन्जिङ हुन्छ भनेर मैले गराउन खोजेको यो पाइप यहाँबाट यहाँसम्म ड्र गर्यो मैले जसो जसो गरेको छु त्यसै त्यसै गर यहाँनिर एउटै डायमिटरको पाइप यसरी गएको छ हो सर्टेन डिस्टेन्स पछि त्यहाँ एउटा पम्प राखिदियो गोलो पम्प लेखेको छु मैले यो चिज एक्जिस्ट हुन्छ हुँदैन थाहा छैन खालि हामीले यो डायग्राम ड्र गर्नलाई मात्र यहाँ हामीले मन लागेको चिज राखिरहेको छौँ है ओके यहाँ पम्प राखिदिउँ त्यसपछि अर्को पाइप राखिदिउँ एउटा त्यही अर्को कुनै योभन्दा अलिकति फरक डायमिटरको अलिकति चेन्ज गरेर भयो त्यसपछि भल्भ राखौँ एउटा त्यो पाइपमा एउटा भल्भ राखिदिउँ सर यो एउटा गेस मात्रै हो आइडियल त तिमीले यतिसँग ड्र गर्यौ ड्र गरेर भ्याएर अनि गफरे हो कि ड्र गर्न बाँकी छ गर्दैछ सर गर्दैछु होइन त्यो ड्र गरेर भ्याएर गफर न मैले भनिहालेँ एउटा हामी ड्र गर्नु यहाँ माथि ड्र यो ड्र गर्न सिक्नको लागि चाहिँ हामीले एउटा हाम्रो पाइप सिस्टममा हुने चिजहरू मैले इन्क्लुड गराएको यहाँ भनेर यो रियल सिस्टम यस्तै पाइप हुन्छ यही हुन्छ यही सिस्टममा काम गर्छ भन्न खोजेको होइन मैले खालि एक्जाम्पल मात्र हो भोलि क्वेसन आउँदा चाहिँ तिमीहरूलाई रियल सिस्टमकै आउँछ भयो यो भल्भ ड्र भयो ओके अर्को V3 ड्र गर यहाँ आएर सडन एक्सपान्सन गर पाइपलाई अनि यहाँदेखि यहाँसम्म लिएर आऊ अनि यहाँबाट ग्रेजुअल्ली यसलाई क्लोज गर यसरी यहाँनिर यहाँ आएर चाहिँ यति डिस्टेन्स फेरि युनिफर्म बनाऊ यहाँबाट ग्रेजुअल्ली डायमिटर इन्क्रिज गर र यहाँबाट चाहिँ युनिफर्म सेक्सनले फेरि अलिकति लेन्थले जोडिदियो यो भयो हाम्रो पाइप सिस्टम
एउटा रिजर्भोयरबाट अर्को रिजर्भोयर हामीले एउटा पाइप सिस्टमले जोड्यौं। एउटा ट्याङ्कबाट अर्को ट्याङ्क। त्यो डायमिटरमा कुनैको पनि इक्वल छैन है सर? कुनै इक्वल छैन। बाइ इन्टेन्सन हामीले त्यो गरिरहेको छौँ। कुनै पनि इक्वल नबनाएको, किन भन्दा त्यसको त्यहाँ माथि ड्रइङ फरक पर्छ हैन। इक्वल बनायो भने त केही गर्नै पर्दैन। सबै छुट्टै एउटा पाइपले जोड्यो भने त स्ट्रेट लाइन हुन्छ हैन। हामीले गर्न खोजेको अब्जेक्टिभ पुरा हुँदैन माथि। त्यसकारण के हुन सक्छ पाइपमा सब चिज इन्क्लुड गरिदिएको। अरु पनि हुन्छ है, फेरि टीहरु एल्बोहरु सबै हुन्छ। अनि खाली यति मात्र इन्क्लुड गरेको। भयो ड्र स्केच भयो। प्रब्लमले गर बिग्रियो भने यहाँ फिगरमा देखिया छ, त्यो अनुसारले बनाउने ट्राई गर। ल अब तिमीहरुले दुईटा ट्याङ्क र बीचको पाइप सिस्टम, यो पाइप सिस्टम होरिजोनल छ। हामीले अघिको नोटमा भनेका छौं पाइपको डाइरेक्सन के छ त्योसँग हामीलाई एचजीएल र टीएल को मतलब हुँदैन भनेर भनेका छौं है। यो पाइप सिस्टम यसरी पनि हुन सक्छ भोलि हैन। अब यो रिजर्भोयर यहाँदेखिबाट अलिकति उकालो लागेर यसरी पनि हुन सक्छ। व्हाटएभर पाइप सिस्टमसँग हामीले केही सरोकार छैन। किनभने ग्राभिटीसँग यसले सरोकार राख्दैन, खाली यसको प्रेसरसँग मात्र फ्लो हुने हो। पाइप मात्र हामीले हेर्ने हो भने है। ओके द्याट्स इट। अब जाउँ। भयो ड्र भयो, कम्प्लिट भयो। म अगाडि बढाउँ? भयो सर भयो। ओके गुड। यहाँ हेरौँ त यो पाइपमा यदि यो त एउटा डायमिटर होला यसको, यसमा यहाँदेखि यहाँसम्म भेलोसिटी v1 छ। यो सबै पाइपमा डिस्चार्ज त एउटै हुन्छ हैन, एउटै हुन्छ डिस्चार्ज। अब पाइपको डायमिटर चेन्ज भएपछि त्यहाँको भेलोसिटी फरक पर्छ। भेलोसिटी भनेको के हो त? डिस्चार्ज डिभाइडेड बाइ एरिया हो। डायमिटर चेन्ज भएपछि एरिया चेन्ज हुने भयो, डिस्चार्ज त सेम छ, त्यसकारण भेलोसिटी के हुने भयो त? फरक हुन्छ। यहाँनिर v1 भन्ने भेलोसिटी छ यहाँदेखि यहाँसम्म, अनि यहाँदेखि यहाँसम्म अर्को पाइप होला v2 भन्ने भेलोसिटी होला। व्हाटएभर v1 भन्दा कम हुन सक्छ, बढी हुन सक्छ। पाइप डायमिटर बढ्यो भने कम हुन्छ, पाइप डायमिटर कम भयो भने बढी हुन्छ हैन। यहाँनिर आएर v3 भन्ने छ भल भन्दा यता। यो ठुलो सेक्सनमा चाहिँ आएर चाहिँ v4 भन्ने छ। अब यहाँ त भेलोसिटी बढ्दै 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 जान्छ, त्यसलाई हामीले नहेरौँ। यहाँबाट v4 बाट यहाँ आइपुग्दाखेरि यहाँ हेरि यो युनिफर्ममा v5 भन्ने छ। यहाँनिर आएर v6 भन्ने छ। ओके, र एक्जिट हुने बेलामा v7 भन्ने छ। यो भेलोसिटीलाई त्यहाँ मार्क गर। मैले जे लेखेको छु त्यही कुरा लेख। कसरी भेलोसिटी फरक भयो र नोट गर्यौं हामीले भन्ने कुरा बुझ्यो है। त्यही अनुसारले त्यहाँ लेख। र यसको नोटेसन तलको यो जुन ट्याग छ यो ट्याग पनि लेख। यो पम्प हो, यो भल्भ हो, यो एक्सपान्सन सडन एक्सपान्सन हो, यो ग्रेजुअली कन्ट्र्याक्सन हो, यो ब्यारिङ सेक्सन हो। त्यसरी यसलाई हामीले लेख। यो v6 चाहिँ ब्यारिङ सेक्सनमा भ्यारी गर्ने हुन्छ, एउटै हुँदैन। v6 भनेको यहाँनिर यहाँ स्टार्टमा v5 हुन्छ, एक्जिटमा v7 हुन्छ। यहाँनिर बुझेपछि सेक्सन चेन्ज भएपछि बुझ्छौ तिमीले त्यो कुरा। ओके, अब हामीले टीएल लाइन ड्र गरौँ। सब भयो, स्ट्यागिङ भयो। टीएल लाइन ड्र गर्नलाई यहाँनिर जाउँ। सबभन्दा यहाँनिर यो तलको डटेड लाइनलाई अहिले छोडिदियो है। तलको डटेड लाइन त्यो एचजीएल लाइन हो, त्यसलाई हामीले पछि ड्र गर्छौँ। जहिले पनि पहिला हामीले टीएल लाइन ड्र गर्छौँ है। यो सोलिड लाइनलाई मात्र हेरौँ। यसरी मैले मार्क गरेको यो हैन, यो सोलिड लाइन मात्र। अब यहाँनिर यो इन्ट्री हुनुभन्दा जस्ट अगाडि यसको हेड कति थियो? यति थियो, यो पोइन्ट थियो। ओके, इन्ट्रीमा के भयो त? इन्ट्रान्स लस भयो हो। इन्ट्रान्स लस भनेको कति? यो यहाँ v1 छ भने v1 स्क्वायर बाइ 2g इन्टु 0.5, त्यो चाहिँ इन्ट्रान्स लस भयो। यो के भयो त? इन्ट्रान्स लस। यति हाइट चाहिँ यसको इन्ट्रान्स लस भयो। अलिटल यताको यो साइड छोडेर एउटा पोइन्ट मार्क गर यहाँनिर, अनि यसलाई चाहिँ इन्ट्रान्स लस लेख। कुरा बुझ्यो हैन? इन्ट्रान्स लस। ओके,
त्यो यतिको भ्यालु मैले लेख्न छुटाएको छु। यसो ब्राकेटमा लेख 0.5 v1 स्क्वायर बाइ 2g लेख यसमा। त्यो चाहिँ इन्ट्रान्स लस हो। त्यति चाहिँ हेड लस भइहाल्यो। छिर्ने बित्तिकै यहाँ फ्लोको छिर्ने बित्तिकै त्यति चाहिँ यहाँनिर हेड लस भइहाल्यो। अब यहाँनिर हामीले टोटल इनर्जी नाप्ने हो भने यति हुँदैन, अहिलेको जतिको हाइट गेन गर्दैन, किनभने यहाँ इन्ट्रान्समा लस भइसक्यो। इन्ट्रान्स लसको ब्राकेटमा 0.5 एरियो v1 स्क्वायर बाइ 2g लेख, त्यति चाहिँ इन्ट्रान्स लस भयो। अब त्यहाँसम्म भयो है। यो पोइन्ट मात्र मार्क गर, अहिले तिमी ड्र गर्नु पर्दैन। अनि अब यहाँनिरबाट यहाँ हेरौँ त, हाम्रो हेड लस, पाइपमा हुने हेड लस, लेन्थमा हुने हेड लस भनेको एचएफ भनेको डार्सी वेस्टब्याकले दिएको एफएलभी स्क्वायर बाइ 2जीडी छ हैन। त्यहाँनिर हेर्दा त्यो हेड लस लेन्थसँग डाइरेक्ट प्रोपोर्सनल छ। त्यो चाहिँ के छ, लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल छ भनेपछि त्यो स्ट्रेट लाइन हुन्छ भन्ने हामीलाई थाहा छ। यदि लेन्थको चाहिँ अब एचएफ भनेको एफएलभी स्क्वायर भेलोसिटीको स्क्वायरसँग डाइरेक्ट प्रोपोर्सनल भयो, लेन्थसँग डाइरेक्ट प्रोपोर्सनल भयो। स्ट्रेट लाइन भयो, लेन्थसँग मात्र हामीले भेलोसिटी र हामीले डायमिटरलाई कन्स्ट्यान्ट राख्यौँ एकैछिनको लागि भने लेन्थ चेन्ज गर्दाखेरि चाहिँ त्यो के हुने भयो त भन्दाखेरि लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुने भयो, स्ट्रेट लाइन हुने भयो। त्यो चाहिँ हामीलाई थाहा भयो। त्यसकारण यहाँनिर v1 यहाँदेखि यहाँसम्म हामीले हेरौँ। अब यहाँदेखि यहाँसम्म v1 त कन्स्ट्यान्ट छ अनि डायमिटर पनि कन्स्ट्यान्ट छ। त्यसकारण हेड लस चाहिँ के हुने भयो त भन्दाखेरि लेन्थसँग लिनियर हुने भयो। अब हामीले एकैचोटि यो पोइन्टमा जाउँ। लिनियर भएपछि त त्यसको इक्वेसन थाहा भएपछि हामीले इभ्री पोइन्टको निकाल्न पर्दैन, हामीलाई थाहा भयो नि स्ट्रेट लाइन भन्ने। अब यो इन्ड पोइन्टको हेरौँ हामीले, यो पम्पको इन्ट्री गर्नुभन्दा अगाडिको यहाँनिर हेरौँ। त्यहाँनिर कति लस हुन्छ त भन्दा यहाँ यो पाइपको यहाँबाट यहाँसम्म आइपुग्दाखेरि त्यही एफएलभी स्क्वायर बाइ 2जीडी, भीको ठाउँमा v1 स्क्वायर, एफ लेन्थ L1 होला हैन, यसको लेन्थ L1 होला, एफएल1 v1 स्क्वायर बाइ 2g_d1, यसको डायमिटर पनि d1 होला। त्यति चाहिँ हेड लस हुने भयो। त्यति हेड लस भनेको यो हेड लस नभइदिए भए मेरो पोइन्टरलाई मार्क गर है। यो हेड लस नभइदिएको भए यति इन्ट्री लस भइसकेपछि यति इनर्जी हुन्थ्यो हैन, यति इनर्जी हुन्थ्यो यो पोइन्टमा, पम्प भन्दा माथि यति इनर्जी हुन्थ्यो। तर यहाँदेखिबाट यहाँसम्म कति भयो त हेड लस भयो भनेपछि यो पोइन्ट भयो। अब यति चाहिँ हेड लस भयो। यो हेड लस हुँदा यहाँ हुन्थ्यो, अब यो चाहिँ यति हेड लस भयो। त्यो हेड लस केमा भयो, पाइपको लेन्थमा हो, त्यो मेजर हेड लस भयो है। त्यो हेड लस भनेको एफएल1 v1 स्क्वायर बाइ 2g_d1, त्यति हेड लस भयो भनेपछि त्यो हेड लसलाई हामीले वर्कआउट गरेर भोलि यसको लेन्थ थाहा हुन्छ, यहाँको भेलोसिटी थाहा हुन्छ, त्यसलाई वर्कआउट गरेर घटाएर यो हेडमा त्यति घटाएर हामीले यो पोइन्ट फाइन्ड आउट गर्न सक्छौँ। र यहाँनिर रिलेसन, हेड लसको रिलेसन के हुन्छ त भन्दाखेरि स्ट्रेट लाइन हुन्छ भन्ने थाहा भएपछि हामीले यो दुईवटा पोइन्टलाई जोडिदियौँ भने यहाँ यो ठाउँसम्मको हामीले टिएल ड्र गर्यो। ल त्यसरी नै ड्र गर त। यहाँ यो पोइन्ट फाइन्ड आउट गर, अलिकति कम गर, भोलि फेरि कम, यति धेरै कम नगर कि यो ट्याङ्कीभन्दा तल होस्, त्यो होइन। अलिक त्यहाँ वाच गरेर यसो कमन सेन्स लाएर हामी लास्टमा यहाँ पुग्नु छ, घट्दै बढ्दै हैन। ओके, यति चाहिँ हेड लस भयो। यो पोइन्ट पत्ता लगाइयो, यहाँदेखिबाट यहाँसम्म जोडियो पम्पको माथि है यसरी। अब पम्पको इन्ट्रीमा यति हेड थियो। अब पम्प यहाँनिर सरी यो पम्प छ, यो पम्पले चाहिँ हजुर त्यो त स्ट्रेट नै होला नि। अब पम्पको इन्ट्रीमा त्यति हेड पाइपमा लस भइकन आयो, तर पम्पले अब के गराउँछ त फेरि हेड त राइज गराउँछ। पम्पले इनर्जी थपिदिन्छ, यसमा भएको इनर्जीलाई अझ एड गरिदिन्छ भनेपछि पम्पले एड गरेको इनर्जी यहाँदेखिबाट कहाँ पुग्यो त, यहाँ पुग्यो यो टपमा। यति हेड चाहिँ उसले एड गरिदियो, त्यहाँ आएपछि यति हेड उसले के गरिदियो त, एड गरिदियो भनेपछि इनर्जी के भयो त, टोटल इनर्जी बढेर माथि पुग्यो। अब योभन्दा बढी पनि हुनसक्छ कि पम्पले इनर्जी थपिदियो नि त होइन। यो कति थपिदिन्छ त्यो अनुसारले यो चाहिँ यहाँदेखिबाट माथि राइज भयो। त्यहाँको इनर्जीको लेभल हामीले नापिरहेको छौँ। पम्पले यहाँ पम्पिङ गरेपछि यो यता फ्लो हुने हो होइन,
धेरै इनर्जी लिएर यो पाइपमा फ्लो हुँदै यता हो, खालि हामीले यहाँनिरको इनर्जी कति छ भनेर मात्रै हेरिरहेको छौँ। भनेपछि पम्पमा इन्ट्री गर्नुभन्दा अगाडि यति हेड थियो, पम्पले यति यहाँ मैले मेरो पोइन्टर हेर्दा यो यहाँदेखिबाट यति हेड राइज गरिदियो पम्पले, भनेपछि अब टोटल इनर्जी कहाँ पुग्यो? यहाँ पुग्यो। पम्पमा इन्ट्री गर्न साथ टोटल इनर्जी यहाँनिर पुग्यो। भनेपछि यति इनर्जी पम्पबाट एक्जिट हुने बेलामा यति इनर्जी भयो, पम्पमा इन्ट्री गर्ने बेला यति इनर्जी भयो, यति इनर्जी पम्पले थपिदियो। ओके, अब हामी यहाँ पुग्यौँ। ओके, ड्र भयो। अब यहाँ अब त होइन बुझिहाल्छु, यति इनर्जी भयो। अब यो लेन्थमा यो V2 भएको ठाउँको यो लेन्थमा गएर के हुने भयो त भन्दाखेरि यो लेन्थमा पुगेपछि यति लेन्थमा फेरि मेजर हेड लस हुने भयो होइन, FL V स्क्वायर बाई FL2 V2 स्क्वायर बाई 2G/D2 यति हेड लस हुने भयो। यति हेड लस भनेको यहाँदेखिबाट यति भयो, यति हेड लस। यहाँबाट यहाँ आइपुग्दा स्ट्रेट लाइन हुन्छ मैले भनिसकेँ। पाइप युनिफर्म सेक्सन भयो भने लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल भयो। त्यसकारण जति लेन्थ हामी बढाउँदै गयो त्यति नै यो चाहिँ के हुने भयो स्लोपमा जाने भयो। यहाँबाट मेरो पोइन्टरलाई मार्क गर, यहाँदेखिबाट यहाँसम्म कति हुने भयो त हेड लस? यदि यो पाइपमा लस नहुँदैको भए त यहाँको इनर्जी पनि यति नै हुन्थ्यो नि होइन, यति यो बराबरै हुन्थ्यो। तर पाइपमा हेड लस हुन्छ, मेजर हेड लस लेन्थले गर्दाखेरि। त्यो हेड लस भनेको चाहिँ के भयो त F2L2 V2 स्क्वायर बाई 2G/D2 त्यति हेड लस भयो। त्यति चाहिँ हामीले घटायौँ भनेपछि इनर्जी हेडलाइन। अब यो बलमा इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ यति इनर्जी लस भयो र त्यहाँनिर इनर्जी चाहिँ टोटल इनर्जी चाहिँ यति आइपुग्यो। ओके, ल त्यसलाई ड्र गर त। ओके, यो बलमा इन्ट्री गर्नुभन्दा अगाडिको यति इनर्जी थियो, त्यहाँसम्म ड्र भयो होइन। मैले फास्ट भनेर भन है, फेरि सँगसँगै ड्र गरेन भने मेहनत गरेर कामै भएन। यो गर्दै गएपछि तिमीहरूले बुझ्दै जान्छौ। ओके, नाउ यहाँ भलमा आइसकेपछि भलबाट एक्जिट हुने बेला त भलमा पनि एउटा लस हुने भयो होइन। भलमा हुने लस भनेको K V स्क्वायर बाई 2G। यहाँबाट इन्ट्री हुने V2 होइन, एक्जिटसँग सरकार भएन। जति इन्ट्री हुन्छ त्यहाँनिर भित्र भलभित्र जति भ्यालिटी हुन्छ K V स्क्वायर बाई 2G के हुने भयो त भल्भ लस भयो। टोटल इनर्जीमा यति घटाउनु भयो भलमा भएको लस। लस कोएफिसिएन्ट कति सर्टिन होला जो एउटा एक्जाम्पल त्यति पाइपमा। ओके भयो। अब यहाँदेखिबाट यहाँसम्म पाइपको लेन्थ छ, फेरि V3 भेलोसिटी छ, योबाट फेरि इनर्जी यति इनर्जी घटाएर यो पोइन्ट फाइन्ड आउट भयो। त्यहाँदेखि त्यहाँसम्म पाइपको डायमिटर सेम छ, लेन्थसम्म मात्र सरकार राख्छ, त्यस कारण स्ट्रेट लाइनले जोडिरहेको छु मैले अहिलेसम्म। एनी कन्फ्युजन हेयर भयो है? यहाँसम्म भयो? तिम्रो रेस्पोन्स कम आयो, रेस्पोन्स कम आएपछि मैले धेरै कराउनु पर्छ कि। भयो भने यहाँसम्म भयो सर भनेर भन, बाहेन भने मेरो बाहेन भन। स्पिकर अन गर्दै बोल्नु पर्छ सर, त्यही भएर बुझिन्न। अन गरिराख न, हल्ला नरिकन भयो कि हल्ला छ र अन गरिराखेँ केही फरक पर्दैन, इन्टरेक्सनै गर्न खोजेको हो यसमा।
त्यो हामीले ड्र गरेको लाइन हैन तल डट डट लाइनहरु नि छ नि सँगसँगै के हो त्यो यो भर्टिकल डटर लाइन त्यही बीचमा के अहिले भर्टिकल डटर लाइन त त्यसको रिफरेन्स यो यहाँनिर स्टार्ट भयो भनेर माथि ड्र गर्नलाई लगेको हो। त्यो टिएल भन्दा तलको लाइन अहिले नगर न, त्यसलाई त यो कम्प्लिट भएपछि बल्ल त्यो बुझिन्छ, अहिले त्यसलाई छोड्यो। ए ल अहिले यो भल्भ लस गर, यसलाई घटाऊ। यो यहाँ आइपुग्यो, भल्भमा लस भयो, अनि V3 को मेजर हेड लस FL V²/2GD, त्यो हेड लस यो पोइन्टबाट यति जति होला भनेर यति जति घटाउन चाहिँ पर्यो। दुईटा पोइन्टलाई के गर्दा जोड्देऊ। यहाँ आउँदाखेरि अब यो पाइप यहाँनिर आएर सडन एक्सपान्सन भयो। सडन एक्सपान्सनमा पनि लस हुन्छ हैन, हामीले त्यसलाई डिराइभ गरिसक्यौँ। सडन एक्सपान्सन पनि लस हुन्छ। इन्ट्रीमा यति हेड थियो, एक्सपान्सनमा यति हेड लस भयो, टोटल इनर्जी यहाँ आइपुग्यो अब लस हुँदै। पकेटमा 1000 रुपियाँ लिएर हिँडेको, यहाँनिर सुरुमै खर्च भइगयो हैन, टेम्पो चढ्ने बेलामा 10 रुपियाँ गइगयो, अनि यहाँबाट आइसक्यो, अनि यहाँ फेरि मामा भेट हुनुभयो, यहाँबाट फेरि पैसा दिनुभयो, अलिकति थपियो, अनि खर्च गर्दै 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 यहाँ आइपुग्यो। ल सडन एक्सपान्सनमा पनि हामीले लस गरिसकेपछि, यति लस गरिसकेपछि अब यहाँ गयो पाइप, यहाँदेखिबाट यहाँसम्म, त्यहाँदेखि त्यहाँसम्म पाइपको डायमिटर एउटै छ हैन। ओके, पाइपको डायमिटर एउटै भएको हुनाले यो स्ट्रेट लाइनै घट्यो। यहाँ पनि मेजर हेड लसै घट्यो। यो लेन्थमा कति घट्यो भन्दाखेरि मैले यहाँनिर लेखेको छैन त्यो हैन, यो अर्को यो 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 नहेर, त्यो चाहिँ पछि घटाउने कुरा मात्र हो। अर्को यहाँ हेड लस कति घट्यो त भन्दाखेरि यहाँनिर आइपुगेपछि यति हेड थियो एक्सपान्सनमा एक्जिट हुने बेलामा, एक्सपान्सन इन्ट्री हुने बेलामा यति थियो, एक्सपान्सनमा यति लस भयो। अब एक्सपान्सनबाट सुरु भयो, सुरु भएपछि यहाँ डायमिटर युनिफर्म भइन्जेलसम्म स्ट्रेट लाइनमा फेरि आएर घट्यो इनर्जी। यसलाई होरिजोन्टल लाइन र यो लाइन बिचको यो जति ग्याप हुन्छ त्यति हेड चाहिँ घट्यो। र त्यहाँसम्म ड्र गर, यहाँसम्म एकचोटि अनम्युट गर त केटा हो, यार सुन्दिएन त। लालीको क्लास अनम्युट गर्न पाइयो, म्युट गर्न पाइयो। ओके, अब यहाँनिर आएर के छ त यो युनिफर्म सेक्सन छ, यहाँसम्म युनिफर्म छ, यहाँबाट भ्यारिङ सेक्सन छ नि। यहाँ यो भ्यारिङ सेक्सनमा त डायमिटर पनि चेन्ज हुन्छ नि, FL V²/2GD भनेपछि अगाडि माथिको लेन्थ मात्र चेन्ज भयो, तलको डायमिटर पनि चेन्ज भयो। त्यसकारण त्यहाँको चाहिँ घट्ने क्रम कहाँ हो, त्यो चाहिँ स्ट्रेट लाइन हुन्छ। तपाईले एक्चुअली अनम्युट गर्नु न, साउन्ड क्लियर आएन मेरो। अरूलाई अनम्युट अनि अरूहरुको अरूलाई अनम्युट गर्न लाउनु न। यहाँ कस्तो ल त डिस्टर्ब हुने गरी चाहिँ अनम्युट म्युट नगर त, अनम्युट नगर त, त्यसलाई अब डिस्टर्ब भयो भने हटाइदियो एकैछिन। यहाँदेखिबाट यो सेक्सनदेखिबाट यो सेक्सनमा, ल सुन मेरो कुरा सुन, यो सेक्सनदेखिबाट यो सेक्सनसम्म, यहाँदेखिबाट यहाँसम्म जाँदाखेरि यहाँ सेक्सन हेर त भ्यारिङ छ, डायमिटर पनि चेन्ज भएको छ भनेपछि पाइपको लेन्थमा के हुन्छ त भन्दाखेरि लस त हुन्छ, तर लस भनेको के छ त FL V²/2GD छ। अब माथिको लेन्थ त चेन्ज हुँदै गयो, कति लस हुन्छ भनेर हामीले हेर्दै गयौँ। मिलनको पनि माइक अफ गर है। यसकारण यहाँदेखिबाट यहाँसम्म चाहिँ स्ट्रेट लाइन भयो, एउटा कर्भले त्यसलाई जोड, हर्डिबर कर्भ। अहिले कर्भ हुन्छ भन्ने मात्र कुरा हो, कर्भ कस्तो हुन्छ, तल फर्केको हुन्छ हैन, माथि फर्केको हुन्छ, त्यो चाहिँ हामीलाई थाहा भएन। त्यसकारण त्यसलाई एउटा स्ट्रेट लाइन भन्दा अरू कुनै एउटा लाइनले, युनिफर्म लाइनले त्यसलाई चाहिँ ड्र गर। यहाँदेखि यहाँसम्म यहाँ आइपुग्यौँ हामी। यो क्याल्कुलेट गर्न नमिल्ने हो सर? क्याल्कुलेट गर्न मिल्ने हो, किन नमिल्ने, भोलि रियल भ्यालु आउँदाखेरि मिल्ने हो। रियल भ्यालु आउँदाखेरि त्यहाँ इक्वेसन जे आउँछ त्यो अनुसारको कर्भ हुन्छ, खालि स्ट्रेट लाइन हुँदैन भन्ने मात्र कुरो। अपवर्ड डाउनवर्ड दुईटै हुन सक्छ। अपवर्ड त पम्प भन्दा बाहेक अरू बेलामा हुने कुरै भएन। यसलाई चाहिँ मैले यहाँ चाहिँ अपवर्ड गरेको छु है, कर्भ चाहिँ तलतिर चाहिँ
कन्भेक्स अपवर्ड हैन कन्भेक्स अपवर्ड चाहिँ गरेको छु है मैले यहाँ चाहिँ खालि त्यो सिम्बोलिक मात्र हो ओके हामी यहाँ आइपुग्यौँ फेरि V5 यहाँ यति लेन्थ चाहिँ के छ त युनिफर्म सेक्सनको छ अहिले जस्तै यहाँदेखि पनि यहाँसम्म स्ट्रेट लाइन त्यति लस हुने भयो अनि यहाँ आएर के त ग्रेजुअल एक्सपान्सन छ हैन ग्रेजुअल एक्सपान्सन भइसकेपछि त्यही अनुसारले यहाँ आइसकेपछि त्यही अनुसारले सिम्पल कर्भ यहाँनिर आइपुगेपछि फेरि स्ट्रेट लाइन गरेर यहाँ जोडिदियो यो ट्याङ्कमा आएर जोडियो पाइप भन्दा माथि हुनु पर्यो त्यो है ओके त्यो भयो टोटल इनर्जी लाइन भयो कम्प्लिट भयो त्यो B6 को पनि उ हैन कर्भ हैन अलिटल कर्भ यहाँसम्म है अनि यहाँबाट चाहिँ यसो स्ट्रेट लाइन तान्नु यहाँनिरबाट यति चाहिँ युनिफर्मै छ ओके द्याट्स इट यसरी हामीले टोटल इनर्जी लाइन चाहिँ हेड लस घटाउँदै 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 गरेर हामीले चाहिँ ड्र गर्यौं हामी कन्फ्युजन हुने कुराहरु यहाँ धेरै हुन्छ भोलि हैन यो एक्सपान्सनमा हामीले जस्ट इन्ट्रीमा यति हेड हुन्छ जस्ट एक्जिटमा यहाँ लस भइकिन यति भएको हुन्छ हैन यो कुरा बुझ्नु जरुरी छ अनि यहाँ भल्भमा चाहिँ इन्ट्री हुने बेलामा यति हेड हुन्छ एक्जिट हुने बेलामा यति हेड हुन्छ तर एउटै पोइन्टमा यो पनि हेड भयो यो पनि हेड भयो हैन दुईटा हेड भयो नि हैन यहाँको हेड कति भनेर हामीले हेर्यौं भने त यहाँ यति छ यति पनि छ एउटै स्ट्रेट लाइनमा त्यो भनेको यो इन्ट्रीमा हो यो एक्जिटमा हो त्यो बुझ्नु पर्यो भयो टीएल लाइन कम्प्लिट भयो ओके सर हजुर त्यो पम्प पछि फेरि भाल भने भाल पछि फेरि पम्प भए त्यो फिगर फेरि माथि जान्थ्यो माथि गएको छैन माथि कहाँ यो तलको लाइन नहेर न यो तल लाइन माथि हेर त यहाँ आयो हैन यहाँबाट पम्पले मात्र माथि लग्यो टीएललाई अरु सधैँ यो के छ पम्प भएको भए जान्थ्यो भनेको सर बुझिन मैले क्वेशन भन त फेरि एकचोटी सुनौ सरले भने चाहिँ अर्को पनि पम्प त्यो यो भल्भको ठाउँमा नि पम्प भएको भए फेरि माथि जान्थ्यो भनेको एब्सोल्युटली भइहाल्छ नि त हैन यहाँनिर आउँदाखेरि यति इनर्जी थियो फेरि त्यहाँ हामीले भल्भको ठाउँमा चाहिँ पम्प राखेको भए फेरि यो माथि जान्थ्यो टोटल इनर्जी लाइन ओके ओके सर यो के स्ट्याटिक फ्लुइडको लागि त एप्लाइड हुँदैन होला यो मानम दुईटैतिर रेस्टमा छन् त आफै लेभल क्रिएट गर्छ नि त नि पछि त एकदम राइट दुवैतिर यहाँ हेर त लस सबै लस भेलोसिटीसँग सरकार राख्छ हजुर आउँदैन हैन एफएल v स्क्वायर बाइ 2gt यसमा यो एक्सपान्सनमा भएको पनि सर्टेन कन्स्ट्यान्ट इन्टु v स्क्वायर बाइ 2gt राख्छ यहाँ भेलोसिटी भएन भने के भनेको तिमीले भनेको रेस्ट भयो भने त त्यो के हुने भयो त इनर्जी लसै कहीं पनि नहुने भयो इनर्जी लसै नभएपछि यो ट्याङ्क र यो ट्याङ्कमा के हुने भयो एउटै लेभल हुन्छ अल्टिमेटली फ्लो भएर भोलि इक्विलिब्रियममा आइसिएसी हुने त्यही हो यता र यता वाटर लेभल एउटै भयो भने यहाँ फ्लो हुँदैन हुन्छ हुँदैन हो त्यसकारण के हुन्छ भन्दा यो सिस्टममा त हुन्छ है हामीले पम्प एड गरेका छौं मतलब तिमीले भन्नु खोजेको क्वेशनको एन्सर दिने क्रममा यो पम्प हटाउने भने यहाँ र यहाँ चाहिँ भोलि यो घट्दै जान्छ यो बढ्दै जान्छ र बराबर भएपछि के हुन्छ त अनि फ्लो हुँदैन अनि त्यहाँ हेड लसै हुँदैन हैन ओके सर यो पाइपको उसले पनि गर्दा हैन पाइपले गर्दा पनि हो है पाइप पनि डिफरेन्ट डायमिटरको छ नि त हेड लस हजुर हजुर जुनसुकै पाइप भए पनि हेड लस हुन्छ कति हुन्छ भन्ने कुरा चाहिँ त्यसको लेन्थ र डायमिटरमा भर पर्छ है फ्लो भइसकेपछि जस्तोसुकै पाइप भए पनि हेड लस हुन्छ अब एकदम ग्लासको पाइप राखौं भने त्यही एफएल v स्क्वायरमा त्यो एफ कम हुन आउँछ के कम हेड लस हुन्छ यसरी बुझ्नु पर्यो जति स्मुथ भयो त्यति नै त्यो फ्रिक्सन फ्याक्टर कम हुन्छ त्यो पाइप चाहिँ एउटै पाइप मात्र राखे भने कुन लस होला अघि भर्खर मैले व्हाइट बोर्डमा बनाएको हैन टोटल केही नराखिकन पाइप मात्र राखे भने यतापट्टि इन्ट्रास लस यतापट्टि एक्जिट लस दुईटा लस हुने भयो र पाइपमा भएको डार्सी वेस्टब्याकको मेजर हेड लस फ्रिक्सन लस एफएल v स्क्वायर बाइ 2gt त्यो चाहिँ हुने भयो त्यो तीनटा लस हुने भयो सिंगल एउटा पाइप राखे भने ओके भयो
त्यो पाइपको एउटै साइजको पाइप भयो भने त त्यो V1 V2 र V3 एउटै हुन्छ? पर्दैन, त्यही एउटै भयो, बी भयो नि त। एफएल बी स्क्वायर बाइ 2 B1 स्क्वायर भन्नु पर्दैन। सर हाम्रो डायग्राम पनि फेरि लिनियर हुन्छ है? ए लिनियर यता के अरे यो त्यही हेर न, डायमिटर एउटै भयो। त्यो खालि मैले यहाँ फर्मुला लेख्न पाइनँ कि ड्र मैले जानिनँ। त्यो एचएफ भनेको के छ त, एफ एल भी स्क्वायर बाइ 2GD छ नि। डायमिटर एउटै भयो भने तलको 2GD को डी कन्स्ट्यान्ट भएन? भयो। भी डायमिटर एउटै छ भने माथिको भी स्क्वायर एफएल भी स्क्वायरको भी स्क्वायर कन्स्ट्यान्ट भयो नि होइन? जति भयो नि एउटा भ्यालु त फिक्स भयो नि। भनेपछि त्यो एचएफ के कुरामा डिपेन्ड गरेर त, एलमा मात्र डिपेन्ड गर्यो। यल यहाँबाट यहाँसम्म लियो भने यति एल भयो, यहाँसम्म लियो भने यति एल भयो, यहाँसम्म लियो भने यति एल भयो। एलसँग रिले गर्यो। त्यो रिलेसन के छ? y = mx को रिलेसन छ होइन? अनि त्यो स्ट्रेट लाइन भयो नि। भनेपछि हामीले स्ट्रेट लाइनले जोड्न सकिन्छ। ओके भयो। अब यो एचजिएल हेरौँ न त, टाइम त भ्याइयो। म सर र भनिदिन्छु, एचजिएल आफै ड्र गर है त। म एकैछिन यहाँ भनिदिन्छु है। यहाँ हेर, अहिले ड्र गर्न छोडेर मलाई मात्र हेर है, मेरो स्क्रिनमा मात्र हेर। यहाँनिर हेर त, यहाँनिर जस्ट इन्ट्री गर्नुभन्दा अगाडि यो यसको भेलोसिटी त हुने भयो, यसरी हुने भयो, तर एकदम नेग्लिजिबल हुन्छ, हुँदैन भन्नु। रिजर्भयरमा वाटरको भेलोसिटी यसरी फ्लो हुने भेलोसिटी नेग्लिजिबल हुन्छ होइन? अनि किन त यो रिजर्भयरको त सेक्सन ठुलो हुन्छ, डिस्चार्ज एउटै हो, सेक्सन ठुलो भएपछि भेलोसिटी कम हुन्छ होइन? त्यो नेग्लिजिबल भयो भनेपछि जस्ट इन्ट्री हुने बेलामा भेलोसिटी हेडको लस छैन। भनेपछि यो पोइन्ट यहीँनिर कन्सेप्ट भयो एचजिएलको, यहाँनिर कन्सेप्ट भयो मैले देखाएको पोइन्टमा। जस्ट यहाँ इन्ट्री गर्न साथ भेलोसिटी V1 भइहाल्यो। भएपछि त्यहाँको एचजिएल भनेको कति भयो त? यो टिएल पोइन्ट भन्दा भेलोसिटी हेड कम। यहाँको भेलोसिटी V1 स्क्वायर बाइ 2G छ भने यो पोइन्टमा V1 स्क्वायर बाइ 2G घटाएपछि यो पोइन्ट आइपुग्छ। ओके। अनि युनिफर्म सेक्सन छ भने प्यारलल हुन्छ भनेर हामीले माथि पोइन्ट पढेका छौँ। यहाँ लास्ट पोइन्ट, फर युनिफर्म सेक्सन पाइप स्लोप अफ एचजिएल एन्ड टिएल आर सेम भनेपछि अब यो पोइन्ट पत्ता लाग्यो। अनि योसँग प्यारलल हुन्छ भनेपछि हामीले योसँग प्यारलल लाइन खिच्न सक्छौँ। त्यो भनेको एचजिएल हामीले ड्र गर्दैछौँ अब। ओके। अब यहाँनिरको टिएल कति छ? यति छ। अब यहाँको एचजिएल कति छ? यति छ। भनेपछि अब यहाँ जाउँ त, यो इन्ट्रीको बेला भयो। अब एक्जिटको बेलामा यहाँको टिएल कति पुग्यो? यहाँ पुग्यो भने त्यहाँको एचजिएल कति हुनु पर्यो त? त्यहाँको एक्जिट हुने बेलाको भेलोसिटी V2 स्क्वायर बाइ 2G कम हुनु पर्यो। भेलोसिटी हेड कम हुने नै हो, अरू त केही नै होइन। त्यहाँको भेलोसिटी हेड घटाउने मात्र हो। यो टिएलको यो पोइन्टमा एक्जिटको भेलोसिटी V2 स्क्वायर बाइ 2G घटायो भने हामीले एचजिएलको पोइन्ट फेला पार्यौँ। भनेपछि एचजिएल भनेको यहाँबाट स्टार्ट भएर यहाँ आइपुग्यो अनि योसँग प्यारलल भयो। अब यहाँ आएर टिएल यसरी राइज भएको थियो, त्योसँगै यो पनि राइज भयो। तर कति घट्यो त भन्दाखेरि इन्ट्रीमा V1 स्क्वायर बाइ 2G कम छ होइन? कन्फ्युजन हुने पोइन्ट यो इन्ट्री हुने बेलाको भयो। यो चाहिँ यो एक्जिट हुने बेलाको चाहिँ यो भयो, राइज भइसकेपछि। भनेपछि यो के भयो त? V2 स्क्वायर बाइ 2G यो टिएल लाइन भन्दा यो टिएलको पोइन्ट भन्दा V2 स्क्वायर बाइ 2G घटाएपछि एचजिएलको पोइन्ट आयो। भनेपछि एचजिएल लाइन भनेको यसरी ड्र गरेर यहाँबाट फेरि त्यही टिएलसँग यहाँनिर अलिकति मिल्यो अनि यहाँबाट फेरि यतिसम्म आइपुग्यो। भनेपछि अब यहाँसम्म युनिफर्म सेक्सन छ, त्यसकारण V2 स्क्वायर बाइ 2G नै घटिराख्ने भएन, प्यारलल हुने भयो दुईटा। यहाँ आइपुग्यो, टिएलको पोइन्ट यहाँ छ, एचजिएलको पोइन्ट यहाँ छ। यो टिएलको पोइन्टमा अब यो भल्भ लस र यो V2 स्क्वायर बाइ 2G, डोन्ट बी कन्फ्युज होइन? खालि हामीले टिएलको लाइनमा त्यहाँको भेलोसिटी कति छ त्यति घटाउने हो। टिएलको लाइनमा यो इन्ट्रीको भल्भको इन्ट्रीको टिएल हो भनेपछि त्यो इन्ट्रीको टिएलमा इन्ट्रीको भेलोसिटी V2 स्क्वायर बाइ 2G घटाएपछि यो पोइन्ट आयो। अब भल्भमा लस भयो, जति लस भयो जति लस भयो त्यति हामीले एचजिएलमा नि घटायौँ। एचजिएल नि लस भयो नि, टोटल लस भएपछि होइन? भनेपछि भल्भबाट एक्जिट गर्ने बेलामा भेलोसिटी कति छ? V3 छ। भनेपछि अब के हुने भयो त? यो लाइन भन्दा V3 स्क्वायर बाइ 2G लाइन तल पर्ने गरी फेरि प्यारललै जाने भयो, युनिफर्म छ। यहाँनिर टिएल यहाँ आएर लस भयो होइन? यहाँबाट भेलोसिटी के भयो? कम भयो। भनेपछि यहाँनिर टिएल यति थियो इन्ट्रीमा है, टिएल यति थियो र इन्ट्रीको एचजिएल कति थियो? यति थियो इन्ट्रीमा। अब एक्जिट हुने बेलामा भेलोसिटी V4 भयो। यो सेक्सन बढेको हुनाले V3 भन्दा V4 के हुने भयो? धेरै कम हुने भयो। भनेपछि अब घट्ने V3 धेरै थियो, V4 कम थियो।
त्यसकारण यहाँनिर आएर के त टोटल इनर्जी लाइन भन्दा कम घट्यो नि एचजिएल, त्यही भएर यो माथि उक्लिनु पर्यो। टिएल सधैँ डाउनवर्ड गयो, एचजिएल त यहाँ आएर के भयो त राइज भयो एचजिएल। तर टोटल इनर्जी लाइन भन्दा धेरै त कहिले हुँदैन। त्यहाँको भेलोसिटी v4 छ, v4 स्क्वायर बाई 2g घट्यो। यहाँदेखि यहाँसम्म के छ युनिफर्म सेक्सन छ, यति र यति के भयो त प्यारलल भयो। ओके, अब यहाँनिर एक्जिटको भेलोसिटी v5 छ, v5 स्क्वायर बाई 2g यहाँनिर त प्यारलल भएपछि यो पोइन्ट फाइन्ड आउट भइहाल्यो। यो पोइन्ट फाइन्ड आउट गर्नलाई के गर्नु पर्यो, यो पोइन्ट भन्दा v5 स्क्वायर बाई 2g यहाँ घटाउनु पर्यो अनि त्यसलाई हामीले कर्वले यसरी जोड्नु पर्यो, त्यो चाहिँ एचजिएल भयो। अब यो पोइन्टमा हामीले हेर्यो भने यहाँनिर इन्ट्रीमा v5 स्क्वायर बाई 2g छ, युनिफर्म सेक्सन छ यहाँदेखि यहाँसम्म, भनेपछि यो र यो यहाँसम्म प्यारलल हुने भयो। अब यहाँ भ्यारिङ सेक्सन छ अनि आएर हामीले के त भन्दाखेरि v यहाँको चाहिँ v6 स्क्वायर बाई 2g यो लाइन भन्दा v6 स्क्वायर बाई 2g हामीले घटाउनु पर्यो हो। लास्टमा एक्जिट कति छ त हेर, यहाँदेखि यहाँ चाहिँ युनिफर्म छ, v7 स्क्वायर बाई 2g टिएल लाइन भन्दा घटाउनु पर्यो र यो जहाँ गएर मिट हुन्छ एचजिएल लाइन त्यही नै वाटर सर्फेस गएर बस्ने भयो। त्यहाँ चाहिँ हामीले वाटर सर्फेस हेरी यहाँको सर्फेस बनाउनु पर्यो। थ्याङ्क यू सर। हजुर एनी क्वेसन भन त। सर त्यहाँ एचजिएल लाइन किन बढेको थियो यसो भनिदिनु न फेरि। ओके ल गुड क्वेसन हैन। एचजिएल लाइन यो एक्सपान्सनको हेरौँ है त एकचोटि। यो एक्सपान्सनमा यो इन्ट्री हुने बेलाको टिएल कति छ, यो एक्सपान्सन लस हुन्छ त्यही भएर इन्ट्री र एक्जिट भन्नु पर्यो क्या। यो एक्सपान्सन भन्दा अगाडिको टोटल इनर्जी यति छ, यो पोइन्टरले देखाएको देखियो। ओके, अनि एक्जिटको टोटल इनर्जी कति छ, यति छ, यति चाहिँ एक्सपान्सन लस भयो भने यतापट्टिको एचजिएलको पोइन्ट हामीले कसरी निकाल्ने, यहाँको टिएल माइनस यो भेलोसिटी v3 स्क्वायर बाई 2g गरेपछि यहाँको एचजिएलको पोइन्ट आउँछ। त्यो भनेको इन्ट्री हुने बेलाको एचजिएलको पोइन्ट भनेको यो टिएलको पोइन्ट माइनस v3 स्क्वायर बाई 2g यो पोइन्ट भयो। यति v3 स्क्वायर बाई 2g घटाइयो, यो पोइन्टमा यो पोइन्ट घटायो, के अरे यति घटाएपछि यो पोइन्ट फाइन्ड आउट भयो, यो इन्ट्री हुने बेलाको एचजिएल भयो। ओके, अब एक्जिटको बेलाको हेरौँ। एक्जिटको बेलाको टिएल कति, यो हो, यति त लस भइसक्यो एक्सपान्सन लस, टिएल यो भयो। अब एक्जिटको बेलाको टिएल यो भयो भने एक्जिटको बेलाको एचजिएलको पोइन्ट कसरी फाइन्ड आउट गर्ने भन्दा एक्जिटको बेलाको चाहिँ टिएलमा एक्जिटको बेलाको भेलोसिटी स्क्वायर बाई 2g घटाएपछि एचजिएलको पोइन्ट आउने भयो। भनेपछि v4 स्क्वायर बाई यसमा v4 स्क्वायर बाई 2g घटायो भने एचजिएलको पोइन्ट आउने भयो। अब यसो यहाँ हेर त, यो सानो सेक्सनबाट ठुलो सेक्सन गयो भने डिस्चार्ज त एउटै हो, ठुलो सेक्सन गयो भने भेलोसिटी घट्छ, यो हामीलाई थाहा छ। भेलोसिटी भनेको क्यू बाई ए हो, ठुलो सेक्सन गएपछि ए धेरै भएपछि क्यू एउटै भएपछि त घट्ने भयो नि, भने भेलोसिटी घट्छ भनेपछि त्यसको स्क्वायर बाई 2g कम भयो कि v3 स्क्वायर बाई 2g सँग बराबर भइदियो भए त यो तल आएर फेरि यसरी आउँथ्यो। तर यो चाहिँ v3 स्क्वायर बाई 2g भन्दा कम भयो भनेपछि यो अलिकति सानो भयो। बाई इन्टेन्सन मैले माथि लगेको यहाँनिर सानो छ भनेर है, भनेपछि के भयो त v4 स्क्वायर बाई 2g अलिक कम भएको हुनाले यहाँनिर के भयो त भन्दाखेरि यहाँको एक्जिटको चाहिँ एचजिएलको पोइन्ट भनेको टिएल माइनस v4 स्क्वायर बाई 2g भएको हुनाले कम घटेको हुनाले यो पोइन्ट यो भयो। एक्जिटको इन्ट्रीको एचजिएल पोइन्ट यो भयो, अब एक्जिटको चाहिँ यो भयो एक्सपान्सनमा, भनेपछि यहाँदेखिबाट यहाँसम्म के भयो त यसरी राइज हुन गयो यहाँनिर। इज द्याट क्लियर? ओके, ल यसलाई ड्र गर्नु, एकचोटि राम्रोसँग हेर्नु, बुक पनि हेर्नु एचजिएल लाइन टिएल लाइनको बारेमा अलि। सर त्यो v5 सेक्सनमा के अनि यो यतापट्टिको वाटर लेभल चाहिँ एचजिएल लाइनसम्म बराबर हुन्छ? एब्सोल्युटली, त्यो वाटर लेभल यहाँ एचजिएल ल्याएर हामीले बनायो, वाटर लेभल चाहिँ योभन्दा तल माथि, अघि मैले सुरुमा नबनाऊ भनेको थिएँ नि त होइन। अब एचजिएल जहाँ आउँछ त्यहाँनिर वाटर लाइन बनाउनु पर्यो। त्यो एक्जिट लस पनि भयो नि होइन, यहाँनिर टोटल इनर्जी लाइन अलिकति माथि हिँड्यो, v7 यहाँको v7 छ, v7 स्क्वायर बाई 2g त्यो त एक्जिटमा लस हुने भयो। त्यति लस भएर ट्याक्कै यहाँ आइसकेपछि अब आएर जहाँनिर रेस्ट हुन्छ त्यहाँनिर एचजिएल र टिएल एउटै हुन्छ भने होइन हामीले, कहाँ गयो? ओके, जहाँनिर भेलोसिटी एप्रोच 0 रिजर्भर एचजिएल टिएल आर आइडेन्टिकल लाइन्स भन्यो। अब यहाँनिर आइसकेपछि अब यो रिजर्भरमा आएपछि यहाँको फ्लुइड पार्टिकलको भेलोसिटी त हुँदैन नि, यहाँको पो हुने हो। यहाँ आएपछि त रिजर्भर ठुलो छ, कम्पेरिटिभली 0 हुने भयो होइन, एप्रोच 0। त्यहाँनिर आएपछि टिएल लाइन यहाँ आइपुग्यो, हेरि यो पोइन्टमा है माथि यहाँनिर मेरो पोइन्टरले देखाइरहेको छु, हेरि यहाँनिर हो यो ट्याङ्कको वालमा जहाँनिर छोएको छ त्यहाँनिर
है त्यहाँनिर आइपुग्यो र एक्जिट हुने बेलामा कति लस भयो V7 स्क्वायर र 2G लस भयो HGL यहाँ आएको छ TL पनि त्यही आएको छ सर हाम्रो यो त्यहाँको भेलोसिटी स्क्वायर बाइ 2G घटाउने हो नि TL मा V7 स्क्वायर बाइ 2G त्यही घटाइयो एक्जिटमा लस पनि त्यही हो V7 स्क्वायर बाइ 2G त्यसकारण यो दुईटै आएर रिजर्भमा आइसकेपछि यहाँ आइसकेपछि यो वाटरको लेभल भनेको TL को लाइन पनि त्यही हो HGL को लाइन पनि त्यही हो सर यो के कर्भ लाइन भएर घट्छ कि सिधै उ भएर भर्टिकल लाइन भएर घट्छ कर्भ भएर घट्छ कि हैन लास्टमा के पुगेपछि वहाँ पुगेपछि ए कर्भ भएर घट्छ ठिकै छ त्यसलाई कर्भ भएर घट्छ भन्दा पनि भयो इन्ट्री र एक्जिट देखाउनको लागि यसो अलिकति डिस्टेन्स राखेर गरिन्छ जस्तो मैले यहाँ गरेको छु अब यहाँ चाहिँ गरिनँ यहाँ चाहिँ गरेको छु मैले ट्याक्कै यो पोइन्टले यहाँ बनाइन नि त अलिकति भन्ने हिसाबले यहाँ अलिकति बाहिर निकालेको किनभने ट्याक्कै यही पोइन्टमा त भेलोसिटी हुन्न यहाँ अलिकति इन्ट्री गरेपछि बल्ल भेलोसिटी गेन गरियो नत्र यो पोइन्टको भेलोसिटी चाहिँ यो रिजर्भयरको वाटरको भेलोसिटी हो ओके ल आजलाई यति गरौँ यो च्याप्टर भ्याइयो हामीले यसरी 15 नम्बरको थ्योरी भ्यायौँ अब यसको हिसाब किताब गर्नु बाँकी छ न्युमेरिकल गर्नु पर्यो गर्ने हो अब नेक्स्ट विक हामीले न्युमेरिकल गर्छौँ कापी कलम रेडी बनाऊ म यहाँ क्वेसन दिन्छु अनि म यहाँ भनिदिँदै जान्छु तिमीहरूले अनि त्यहाँ गर्दै जाऊ सँगसँगै जाऊ म नभएको हुनाले है त 15 मार्कको थ्योरी मात्रै आउँछ सर त्यो च्याप्टरबाट 15 नम्बर 21 नम्बर आउँछ जस्तो लाग्छ मलाई यो च्याप्टरबाट 15 नम्बर 7 नम्बर थ्योरी त आउँछ अभियसली हैन अनि दुईटा न्युमेरिकल आउनुपर्छ एउटा यो वाला आउँछ कहिलेकाहीँ अनि एउटा TL र HGL वाला न्युमेरिकल आउँछ त्यही अघि हामीले पढेको दुईटा ट्याङ्क जोड्दाखेरि यति डिस्टेन्स भयो भनेर अनि हेड लस निकाल्नदेखि लिएर सबै कुरा सोध्छ दुईटा न्युमेरिकल च्याप्टरको नाम के हो सर यसको फ्लो थ्रु पाइप्स च्याप्टरको नाम के हो च्याप्टर नम्बर 1 पाइपमा हुने फ्लो ओके आजलाई यति गरौँ हामीले अलिकति 14-15 मिनट पनि खाइसक्यौँ स्टप गरौँ एटेन्डेन्स लिनुभयो सर